दामोदराय नमः। हामीहरूले पवित्र कार्तिक महिनाको महात्म्य श्रवण गर्दैछौँ। यस क्रममा 5औं अध्यायसम्मको कथा हामीले हिजो वर्णन गरेका थियौँ। आज क्रमैसँगले 6औं दिन 6औं अध्यायको कथा वर्णन गर्दैछौँ, जुन कथा भगवान श्रीकृष्णले प्यारी सत्यभामालाई आफ्नै श्रीमुखले सुनाउँदै हुनुहुन्छ। उता नारदजीले बेनका पिता पृथु महाराजलाई सुनाउँदै हुनुहुन्छ भने नैमिषारण्य नाम गरेको तीर्थमा बस्नुभएका सौनकादि नाम गरेका 88,000 ऋषिमुनिहरूलाई सुतजी महाराजले सुनाउँदै हुनुहुन्छ। जुन कथा यति पवित्र छ कि कथाका एक एक अक्षरले मनुष्यका महापापहरूलाई पनि नाश गर्दछ। त्यस्तो पावन कार्तिक महिनाको कथा अन्तर्गत 6औं अध्यायको कथा यहाँबाट प्रारम्भ गरिन्छ। सावधान भएर सुन्नुहोला। नारद भन्नुहुन्छ कि 2 घडी रात्रि शेष रहँदै शुद्ध भएर तिल, कुश, अक्षत, चन्दन आदि लिएर जलाशयमा जाओस्। यानि कि भक्तजनहरू, हिजोको 5औं अध्यायको कथामा यो कार्तिक मास व्रत कसरी गरिन्छ भन्ने बारेमा चर्चा हुँदै थियो। त्यही चर्चा अन्तर्गत अब यहाँ भन्दै हुनुहुन्छ नारदजी कि 2 घडी मात्रै रात्रि शेष रहँदै शुद्ध भएर तिल, कुश, अक्षत, चन्दन आदि लिएर जलाशयमा जाओस्। नहर, कुवाको भन्दा 10 गुणा ज्यादा झरनामा, झरनाको भन्दा 10 गुणा नदीमा, नदीभन्दा 10 गुणा सङ्गममा स्नान गरेको फल हुन्छ। तीर्थमा स्नान गर्ने हो भने सङ्गम स्नानको भन्दा 2 गुणा ज्यादा फल हुन्छ। स्नान गर्नु पूर्व विष्णु भगवानको ध्यान गरेर स्नानार्थ सङ्कल्प गरोस्। त्यसपछि तीर्थहरू र देवताहरूलाई क्रमैले अर्घ पाद्यादि दियोस्। त्यसरी अर्घ दिँदाखेरि हे कमलनाभ हजुरलाई नमस्कार छ, हे जलसाई हजुरलाई नमस्कार छ, हे ऋषिकेश हजुरलाई नमस्कार छ, मैले दिएको अर्घ स्वीकार गर्नुहोस्, हजुरलाई नमस्कार छ भन्दै अर्घ दिनु। कि नम कमलनाभाय नमस्ते जलसाइने नमस्तेस्तु ऋषिकेश गृहणार्घम नमस्तुते। वैकुण्ठ, प्रयाग तथा बद्रिकाश्रममा जहाँ पनि भगवान विष्णु जानुभयो त्यहाँ 3 प्रकारले आफ्नो चरण राख्नु भएको थियो। जहाँ पनि भगवान विष्णुले चरण राख्नुभयो त्यस ठाउँमा ऋषि, वेद, यज्ञले सहित समस्त देवताहरूले हाम्रो रक्षा गरून्। हे जनार्दन, हे दामोदर, हे देवेश, हजुरलाई प्रसन्न गर्न म विधिवत कार्तिक मासमा प्रातःकाल स्नान गर्नेछु। हे दामोदर, म हजुरको ध्यान गरेर हजुरलाई प्रणाम गरेर यस जलमा स्नान गर्नलाई उद्यत छु। हजुरको कृपाले मेरा समस्त पापहरू नष्ट हुन् भन्दै फेरि अर्घ दिनु। अर्घ दिँदा व्रतिन कार्तिके मासे स्नातस्य विधिवन् मम गृहणार्घं मया दत्तं राधया सहितो हरि। हे हरि, कार्तिक मासमा व्रत तथा विधिपूर्वक स्नान गर्नेवाला म अर्घ दिँदैछु, हजुर राधाले सहित भएर ग्रहण गर्नुहोस् भन्नु। हे कृष्ण, हे प्रबल राक्षसहरूको वध गर्नेवाला भगवान, यस पापनाशक कार्तिक मासमा नित्य नैमित्तिक कर्मद्वारा दिएको मेरो अर्घलाई हजुरले स्वीकार गर्नुहोस्। कार्तिक स्नानको व्रत गर्नेवाला व्यक्तिले भागीरथी, गङ्गा, विष्णु, शङ्कर तथा सूर्यको ध्यान गरेर जलमा प्रवेश गरोस्। नाभि पर्यन्त जलमा उभिएर विधिपूर्वक स्नान गरोस्। गृहस्थले तिल र अमलाको चूर्ण लगाएर, विधवा स्त्री तथा सन्यासीले तुलसीको मूलको माटो लगाएर स्नान गरिन्। सप्तमी, अमावस्या, नवमी, द्वितीया, दशमी, त्रयोदशी तिथिहरूमा अमला र तिलले स्नान गर्नु हुँदैन। प्रथम मल स्नान, त्यसपछि मन्त्र स्नान गर्नु पर्दछ। सांसारिक काममा अल्झिरहने व्यक्ति र निज कर्म गर्ने व्यक्तिले वेदोक्त मन्त्रले स्नान नगरून्। उनीहरूले पौराणिक मन्त्र प्रयोग गर्न सक्दछन्। त्यसरी स्नान गर्दाखेरि भन्ने मन्त्रहरूमा जो भक्तवत्सल भगवानले देवताहरूको कार्य सिद्ध गर्न 3 प्रकारको रूप धारण गर्नुभएको थियो, उहाँ नै पापनाशक भगवान विष्णुले हाम्रो कृपाद्वारा, आफ्नो कृपाद्वारा मलाई पवित्र गरिदिनुहोस्। भगवान विष्णुको आज्ञाले कार्तिक व्रत गर्नेहरूको समस्त इन्द्रादि देवताहरूले रक्षा गर्दछन्। अत ती सबैले मलाई पवित्र गरून्। बीज, रहस्य तथा यज्ञ सहित समस्त वेदहरूका मन्त्रहरू, कश्यपादि ऋषिहरू तथा इन्द्रादि समस्त देवताहरूले मलाई पवित्र गरून्।
गङ्गा आदि सबै नदीहरू, तीर्थहरू, जललाई दिनेवाला नदहरू, सप्त सागर सय सबै जलाशयहरूले मलाई पवित्र गरून्। अदिति आदि सती नारीहरू, यक्ष, सिद्ध, सर्प, सबै औषधिहरू, तिनै लोकका पर्वतहरूले पनि मलाई पवित्र गरून्। यी मन्त्रहरू पढेर स्नान गरिसकेपछि व्रती व्यक्तिले हातमा पवित्र धारण गरेर देवता, ऋषि, मनुष्य तथा पितृहरूको विधिवत तर्पण गरोस्। यहाँ स्वयं भगवान श्रीकृष्ण आफ्नै मुखले भन्दै हुनुहुन्छ। सत्यभामासँग नारदजी पनि पृथु राजासँग भन्दछन् कि हे राजन, यावन्त कार्तिके मासी वर्तन्ते पितृतर्पणे तिलाम तत्सङ्ख्यकाब्दानि पितर स्वर्गवासिन। कार्तिक मासमा पितृतर्पणको समयमा जति तिल तर्पणमा रहन्छन् त्यति वर्ष पर्यन्त व्रतीका पितृहरू स्वर्गमा निवास गर्दछन्। तत्पश्चात व्रती व्यक्तिले जलबाट निक्लेर शुद्ध कपडा धारण गरेर प्रातःकालिक सबै कृत्यबाट निवृत्त भएर पुनः विष्णु भगवानको पूजा गर्नुपर्दछ। समस्त तीर्थका समस्त देवताहरूलाई सम्झेर भक्तिपूर्वक सावधान भएर चन्दन फूल र फलसहित विष्णु भगवानलाई फेरि अर्घ दियोस्। अर्घ दिँदाखेरि हे हरि भगवान, नियमपूर्वक कार्तिक मासमा स्नान गर्नेवाला मेरो अर्घलाई राधाले सहित भएर स्वीकार गर्नुहोस् भन्नुपर्दछ। व्रतिन कार्तिके मासी स्नातस्य विधिवन मम गृहणार्घमया दत्तम राधया सहितो हरि। तत्पश्चात चन्दन फूल र ताम्बुल आदिद्वारा वेदमा पारङ्गत विद्वानहरूको भक्तिपूर्वक पूजन गरोस्, साथै बारम्बार प्रणाम पनि गरोस्। विद्वानको दाहिने चरणमा तीर्थहरू रहन्छन्, मुखमा वेदहरू रहन्छन्, अरू समस्त अङ्गहरूमा देवताहरू निवास गर्दछन्। त्यसै कारणले विद्वानको पूजा गर्नाले भगवान कृष्ण भन्नुहुन्छ, म साह्रै खुसी हुन्छु, म आफै पूजित हुन्छु। यस भूतलमा अव्यक्त रूप विष्णु भगवानको विद्वानहरू नै व्यक्त रूप हुन्। आफ्नो कल्याण चाहने व्यक्तिले विद्वानको अपमान कहिले नगरोस्, कहिल्यै विद्वानसँग वैरभाव नगरोस्। पुनः एकाग्र चित्तले विष्णु भगवानकी प्यारी तुलसीको पूजन गरेर उनको परिक्रमा र उनलाई प्रणाम गरोस्। हे हरि प्रिया, हे तुलसी, प्राचीन कालमा देवताहरूले तिमीलाई बनाएका हुन्, ऋषिहरूले तिम्रो पूजा गरेका हुन्, तिमीलाई बारम्बार प्रणाम छ, तिमी मेरा सबै पापहरूलाई नष्ट गरिदेऊ। यसपछि स्थिर चित्त भएर विष्णु भगवानको पुराणोक्त कथा सुनेर फेरि भक्तिपूर्वक वेदज्ञ ब्राह्मणहरूको पूजन गर्नुपर्दछ। यस्तो प्रकारले भक्तिपूर्वक जो व्यक्ति पूर्वोक्त विधानद्वारा सबै कृत्य गर्दछ त्यसलाई विष्णुलोक प्राप्त हुन्छ। समस्त रोग तथा पापलाई नष्ट गर्नेवाला, मनुष्यलाई श्रेष्ठ बुद्धि दिनेवाला, पुत्र, धन आदि प्राप्तिको उत्तम साधन विष्णुको प्रिय मुक्तिदायक कार्तिक व्रतलाई छाडेर अरू कुनै उत्तम व्रत यस संसारमा छैन भन्दै जो कार्तिक महात्म्यको कथा बताइएको छ, 6औं अध्यायको कथा यहाँ पूर्ण हुन्छ। धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र बराह दर्शन YouTube च्यानल